हेलो नमस्ते सबैजनालाई। आज हामीले कुनै पनि दुईटा नम्बरको जीसीडी कसरी निकाल्ने र उसलाई लिनियर कम्बिनेसनको फर्ममा कसरी रिप्रेजेन्ट गर्ने हेर्नेछौँ। यहाँ हाम्रो क्वेसन दिएको छ, फाइन्ड द जीसीडी अफ 341 एन्ड 527 एन्ड एक्सप्रेस जीसीडी एज लिनियर कम्बिनेसन अफ 341 एन्ड 527। हाम्रो दुईटा नम्बर 341 एन्ड 527 दिएको छ, जसमध्ये हाम्रो 527 चाहिँ लार्जर नम्बर हो अनि 341 चाहिँ स्मलर नम्बर हो। अब जीसीडी क्याल्कुलेट गर्दा हामीले लार्जर नम्बरलाई स्मलर नम्बरले डिभाइड गर्नुपर्छ। अब हामीले यहाँ लेख्न सक्छौँ 527 इज इक्वल्स टु 341, जसमा 527 चाहिँ हाम्रो लार्जर नम्बर अनि 341 स्मलर नम्बर हो। सो 527 चाहिँ भयो हाम्रो डिभिडेन्ट अनि 341 चाहिँ हाम्रो भयो डिभिजर। सो अब 527लाई 341ले डिभाइड गर्दा हाम्रो क्वोसिएन्ट आउँछ 1 र हाम्रो रिमाइन्डर आउँछ 186। यो चाहिँ हाम्रो स्टेप 1 भयो। अब नेक्स्ट स्टेपमा चाहिँ हामीले 341 इज इक्वल्स टु 186, जसमा चाहिँ अब 341 चाहिँ हाम्रो डिभिडेन्ट भयो अनि 186 चाहिँ डिभाइजर भयो। सो 341लाई 186ले डिभाइड गर्दा हाम्रो क्वोसिएन्ट आउँछ 1 र हाम्रो रिमाइन्डर आउँछ 155। यो चाहिँ हाम्रो सेकेन्ड स्टेप भयो। अब हामीले सेम स्टेप फलो गर्छौँ। सो हाम्रो 186 इज इक्वल्स टु 155, जसमा चाहिँ हाम्रो 186 भयो डिभिडेन्ट अनि 155 डिभाइजर भयो। अब 186लाई 155ले डिभाइड गर्दा हाम्रो क्वोसिएन्ट 1 आउँछ अनि हाम्रो रिमाइन्डर चाहिँ 31 आउँछ। यो हाम्रो स्टेप 3 भयो। अब नेक्स्ट स्टेपमा चाहिँ हाम्रो डिभिडेन्ट भयो 155 अनि हाम्रो डिभिजर भयो 31, जहाँ 155लाई 31ले डिभाइड गर्दा हाम्रो क्वोसिएन्ट आउँछ 5 अनि हाम्रो रिमाइन्डर आउँछ 0। यो हाम्रो स्टेप 4 भयो। अब एकचोटि हाम्रो रिमाइन्डर 0 आइसकेपछि हामीले चाहिँ जीसीडी क्याल्कुलेट गर्न मिल्छ। सो जीसीडीको लागि जुन स्टेपमा हाम्रो रिमाइन्डर 0 आएको हुन्छ ठ्याक्क त्यसको माथिको स्टेपको रिमाइन्डर हेर्नुपर्ने हुन्छ। अब हाम्रो रिमाइन्डर 0 चाहिँ स्टेप 4मा आयो। सो हामीले स्टेप 3 को रिमाइन्डर हेर्दा हाम्रो जीसीडी भयो जीसीडी अफ 527 एन्ड 341 इज 31। सो अब हामीले जीसीडी क्याल्कुलेट गरिसक्यौँ 527 अनि 341 को। अब हामीले लिनियर कम्बिनेसनको लागि जुन स्टेपबाट हामीलाई जीसीडी थाहा पाएको हुन्छ त्यही स्टेपमा हामीलाई लिनियर कम्बिनेसनको लागि हेर्नुपर्छ। अब हामीले स्टेप 3लाई 31 इज इक्वल्स टु 186 माइनस 155 इन्टु 1 लेख्दा हुन्छ। अब फेरि यसलाई चाहिँ 186 माइनस 155 को सट्टामा स्टेप 2बाट हामीले 341 माइनस 186 इन्टु 1 लेख्दा मिल्छ। अब हामीले यसलाई सल्भ गर्दा 186 माइनस 341 इन्टु 1 प्लस 186 इन्टु 1 हुन्छ। अब यसलाई चाहिँ हामीले 2 इन्टु 186 माइनस 341 इन्टु 1 लेख्न मिल्छ। अब 186 को सट्टा स्टेप 1बाट हामीले 2 इन्टु 186 को सट्टामा स्टेप 1बाट 527 माइनस 341 इन्टु 1 माइनस 341 इन्टु 1 लेख्दा मिल्छ। अब यसलाई सल्भ गर्दा 2 इन्टु 527 माइनस 2 इन्टु 341 माइनस 341 इन्टु 1 लेख्दा अब हामीले 2 इन्टु 527 अनि 2 इन्टु 341 अनि 1 इन्टु 341लाई एड गर्दा 3 इन्टु 341। अब यसलाई चाहिँ हामीले 527x प्लस 341 y को फर्मेटमा लेख्न मिल्छ। सो हाम्रो x को भ्याल्यु भयो 2 एन्ड y को भ्याल्यु भयो -3। अब यो फर्मेटमा
हामीले कुनै पनि दुईटा नम्बरको लिनियर कम्बिनेसन निकाल्न सक्छौं। So this is the solution for finding GCD of two number and showing them in a linear combination format.